नमस्कार, आँखी झ्यालको आज 26 अंकमा तपाईलाई हार्दिक स्वागत छ। आज हामी बढ्दो ध्वनि प्रदूषण र शिक्षित बेरोजगारहरूका लागि कृषि तालिम सम्बन्धी सामग्री देखाउँछौ। हिजो आज सवारी साधनमा जडित हर्न झिकेर चर्को आवाज निकाल्ने प्रेसर तथा डिजिटल हर्नहरू जडान गर्ने चलन बढ्दो छ। यसको चर्को आवाजबाट हुने ध्वनि प्रदूषणको मार सर्वसाधारण जनताले खेप्न परिरहेको छ। त्यसैले यसलाई हतोत्साह गर्न हालै ट्राफिक प्रहरीले कार्यवाही प्रक्रिया अगाडि बढाएको छ। हेरौं यो रिपोर्ट। देशकै जेठो वीर अस्पताल, जहाँ दैनिक हजारौं मानिसहरू उपचारका लागि आउने गर्छन्। अस्पतालको प्राङ्गणसँगै जोडिएको सड़कमा यहाँ आउने मानिसकै बराबरी संख्यामा गाड़ीहरू पनि गुड्ने गर्छन्। अनि ती सवारी साधनबाट निस्कने चर्को आवाजले बटुवादेखि बिरामी सबैलाई त्यत्तिकै असर गरिरहेको छ। तर यसलाई रोक्न खासै पहल भएको देखिँदैन। हुन त अस्पतालको बिरामीलाई हल्ला नहोस् भनेर अस्पताल प्रशासन, महानगरपालिका र ट्राफिक प्रहरी मिलेर यो ठाउँलाई हर्न निषेधित क्षेत्र बनाए। तर हर्न बजाउन नपाइने भन्ने यो सूचनाको कसैले वास्तै गर्दैन। बरु यहाँ त कसले बढी हर्न बजाउने भन्ने प्रतिस्पर्धा जस्तै हुन्छ। हाम्रो नेपालीमा कल्चर संस्कार कस्तो बस्नु गयो भने त्यसको पछाडि लाठी लिएर बस्नुपर्ने, अनि लाठी लिएर बसिन्जेल चाहिँ त्यसले त्यो नियम पालना गर्ने, या चाहिँ त्यही गाडीमा एउटा ट्राफिक राखिदिनुपर्छ अनि त्यसले पालना गर्छ। प्रत्येक गाडीमा हामी ट्राफिक राख्न सकिन्न। वीर अस्पताल त एउटा उदाहरण मात्र हो। काठमाडौँका सबै व्यस्त सडकहरूको नियति यही नै छ। यहाँ त अब यस्तै हो, जहिले त्यस्तै बजिरहन्छ बस पार्कमा, है। कुन समय भन्ने नि छैन, यहाँ जति बेला पनि बजिरहेको हुन्छ। हर्न त बजा बजै नि, अब दिनभरिको टेन्सन छ, त्यही माथि हरन हुन्छ। बेलुका गयो टाउको दुख्ने हुन्छ, अलिकति मुड अफ नै हुन्छ, त्यति साह्रो राम्रो त हुँदैन। नबजाइदिए हुन्थ्यो, कम गरिदिए हुन्थ्यो भन्ने हामीलाई पनि लाग्छ। अब यहाँ बसेर अरू स्वरै आफ्नै स्वर ठुलो भइसक्यो, बस्दा बस्दा अब बानी जस्तो लाग्यो, है। हिजो आज सवारी चालकहरूले गाडीमा जडित हर्न झिकेर अझ चर्को आवाज निकाल्ने महँगा प्रेसर र डिजिटल हर्नहरू बजाउन थालेका छन्, जसले सिधै मानव स्वास्थ्यमा नकारात्मक असर पार्छ। जुन चाहिँ डिजिटल हर्नहरू हुन्छ, प्रेसर हर्नहरू, त्यो चाहिँ तपाईँको चाहिँ कति किसिमको हुन्छ त्यो अब 5-7, 10,000, 12,000 लिएर 24-25, 30,000 त्योभन्दा माथि पनि मूल्य हुन्छ भने सुनेको छौँ हामीले। चाहिँ भनेपछि त्यसको जतिवटा त्यो तपाईँको त्यो ध्वनिको त्यो आवाज निस्किने सोली भन्छौँ हामी, जतिवटा सोली चाहिँ प्रयोग गरिन्छ त्यति नै त्यो चर्को ध्वनि हुन्छ। वातावरण तथा मानव स्वास्थ्य दुवैलाई असर गर्ने यस्ता हर्नहरूको प्रयोग नियन्त्रणका लागि हालै नेपाल सरकारले कार्यवाही गर्ने अभियान नै चलाएको छ। 2070 असार 18 सुरु गरेको कार्यवाहीमा हालसम्म बस, मिनी बस, माइक्रोबस, ट्रक, मोटरसाइकल आदिबाट लगभग 1,300 जति चर्को आवाज निकाल्ने हर्नहरू झिकिसकेको छ। बढी जसो चाहिँ बसहरू, बाहिरबाट आउने बसहरू, त्यसपछि ट्रकहरूले चाहिँ बढी पाइएको छ। अनि कसैले अलिकति युवाहरूले बढी त्यो ध्वनिसँग इन्जोय गर्ने हुन्छन् नि कोही मान्छेहरू, त्यसलाई ध्वनिलाई गलत तरिकाले प्रयोग गर्ने हुन्छन् र त्यो गलत प्रयोग गरेर चाहिँ इन्जोय लिने हुन्छन्। मैले भनेको कुरा बुझ्नुभयो होला। त्यस्तो ठुल्ठुलो हर्नहरू केटीहरू भएको ठाउँमा, विशेष गरी त्यस्तो ठाउँमा बजाउने मान्छेलाई चाहिँ आफूतिर कन्सन्ट्रेसन गर्ने पनि केटा युवाहरू पाइन्छ। यसरी समातिएका सवारीहरूलाई सिधै कार्यवाही गर्ने अधिकार ट्राफिक प्रहरीलाई छैन। कार्यवाहीका लागि यातायात व्यवस्था विभागमा पठाउनु पर्ने हुन्छ। यातायातले मोटर निर्माणको क्रममा कारखानाबाटै जडित भई आएको हर्न झिकेर स्वरूप परिवर्तन गरेको कसुरमा 1,000 रुपियाँदेखि 5,000 रुपियाँसम्म जरिवाना गर्न सक्छ।
तिनीहरूलाई चाहिँ फेरि हामीले स्वरूप परिवर्तन अन्तर्गत कारवाही गरेको छौँ। स्वरूप परिवर्तन अन्तर्गत के कारवाही भन्नु होला? फेरि स्वरूप परिवर्तन अन्तर्गत भन्छ कुनै पनि सवारी साधनको कम्पनीले राखेको कम्पनीले चाहिँ त्यसलाई चाहिँ भनौँ न त्यो सवारी साधनलाई फिट गरेदेखि बाहेक अन्य किसिमका चाहिँ कुनै उपकरणहरू कुनै यन्त्रहरू फिट गरिन्छन् भने त्यो स्वरूप परिवर्तन अन्तर्गत जान्छ। त्यसमा पनि ध्वनि भनेको त झन् धेरै महत्त्वपूर्ण कुरो हो। सवारी तथा यातायात व्यवस्था ऐन 2049 क दफा 39 अनुसार सवारी धनीले अधिकार प्राप्त अधिकारीको स्वीकृति नलिई सवारीको रङ, सिट संख्या, स्वरूप, इन्जिन वा चेसेसमा परिवर्तन गर्न पाइँदैन। दफा 164 ग का अनुसार सवारी मोड्न वा ध्वनि संकेत दिन निषेध गरिएको ठाउँमा सवारी मोडे वा ध्वनि संकेत दिएमा सवारी कसुर अन्तर्गत कारवाही हुन्छ। तर के गाडीमै जडित सामान्य हर्न बजाउँदा मानिसले सुन्न सक्दैन वा यसले सवारी नियन्त्रण गर्न अप्ठ्यारो हुन्छ त? त्यसले पुग्दैन, त्यसले पुग्दैन। नर्मल हर्नले नपुगेर ठुलो हर्न हालेको हामीले। हर्न प्रयोग नगर्दाखेरि दुर्घटना हुन्छ भन्ने कुरा चाहिँ मेरो आफ्नो अनुभवमा, यतिको वर्ष सर्भिस गरिसकेको छु मैले, आफ्नो अनुभवमा त्यो गलत हो। जेनरल जुन अहिले के भन्छ हर्न सप्लाई गरेको छ त्यो हर्नले त मजाले पुग्छ तपाईँको, त्यो पनि मोर देन 60 डेसिबलको साउन्ड हो, मोर देन 50-60 को साउन्ड हो। त्यो सिम्पल 20-25 डेसिबलको साउन्ड होइन, भन्नुभयो त्यसले मजाले पुग्छ, तर त्यसले कम हार्म गर्छ मान्छेलाई। कि यहाँ त के गर्छ मान्छेले, त्यो हर्न झिक्यो अथवा थप हर्न चाहिँ प्रेसर हर्न चाहिँ सेट गरिदिन्छ त्यसमा। अहिले हेर्नुहोस् न, अहिले मोटरसाइकलमा ठुल्ठुलो हर्न, मलाई अचम्म लाग्छ कि मोटरसाइकलवालाले पनि त्यत्रो ठुलो हर्न बजाउँछ कि के भनौँ न। अनावश्यक ठाउँमा बजाइने हर्नहरू र सहरी क्षेत्रमा ठुलो आवाज निकाल्ने कल कारखाना चलाउनेहरू ध्वनि प्रदूषणका लागि जिम्मेवार छन्। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार व्यक्तिको सामान्य सुन्ने क्षमता 26 डेसिबल हुन्छ र 60 डेसिबलसम्मको ध्वनि स्वीकार योग्य हुने उल्लेख गरिएको छ। 70 डेसिबलको ध्वनि मानव स्वास्थ्यको लागि हानिकारक हुन्छ। तर उपत्यकामा गुड्ने ठूला ट्रकहरूले बजाउने हर्न 120-140 डेसिबलसम्मको पाइएको छ। जस्तै 80 भन्दा माथि डेसिबल भएको र हियरिङ सुन्ने जुन छ त्यसमा चाहिँ एकैपल्ट इफेक्ट पार्दाखेरि चाहिँ हाम्रो चाहिँ भनिहाल्यो अघिदेखि नै सेन्सर न्युरलतिर र कोक्लियर यो जुन चाहिँ बाटोमा सुन्ने छ त्यो बाटोमा चाहिँ यसले चाहिँ इफेक्ट पार्छ। र निम्ताउने रोगहरू भन्नेको यसमा चाहिँ एउटा टिनिटस हो, एउटा कान कराउने, अर्को कुरा सडनली हियरिङ लस हुने त्यो पनि हुनसक्छ, अर्को कुरा चाहिँ डिजनेस रिङ्गटा लाग्ने, र कहिले कहिले मान्छे आत्तेर अरू दुर्घटना पनि आउन सक्छ। सबभन्दा पहिलो यङ जेनेरेसनले नै कन्ट्रोल गर्नुपर्छ कि यङ जेनेरेसनको मान्छे के देख्छु, मोबाइल लेटेस्ट मोडा मोबाइल आयो, मोबाइलमा चाहिँ के भन्छ गीत भर्यो अनि त्यसमा इयरप्लग लगाएर त्यो इयरफोन लगाएर मजाले ठुलो चर्को चर्को साउन्ड चाहिँ सुनिरहन्छन् कि त्यसले पनि धेरैलाई टिनाइटस भएको देखिएछ कि। त्यो आखिर त्यो ध्वनिले त चाहिँ तपाईँको ती चालकलाई पनि त त्यसले असर पारेको हुन्छ नि, उसको घर परिवार बाबुआमा छोराछोरी समाज उसको नातेदार इष्टमित्र साथीभाइ सबैलाई त्यसले नोक्सान गरेको हुन्छ नि त्यस्तो तरिकाले ध्वनिहरूले। अनि ध्वनि त नर्मल हर्न त हामीले नबजाएको भनेको छैनौँ, किन विदेशमा तपाईँको हर्नै प्रयोग गर्दैन, नो हर्न, त्यहाँ चाहिँ हर्नै प्रयोग गर्दैन होइन। हर्न चाहिँ प्रयोग गरेको कतिपय ठाउँमा त कारवाही हुन्छ, त्यो मान्छेलाई चाहिँ त्यसले चाहिँ नोक्सानी पुर्याएको हुन्छ, अरूलाई डिस्टर्ब गरेको हुन्छ, त्यसले अस्तिको अरूको स्वास्थ्यमा त्यसले असर पुर्याएको हुन्छ। यसको मारमा सबभन्दा बढी ट्राफिक प्रहरी नै पर्ने गरेको छ। मोस्टली चाहिँ यसको लागि मैले के भन्न चाहन्छु भने ट्राफिक वर्गहरूलाई मैले के रिक्वेस्ट गर्न चाहन्छु, उहाँहरूलाई गभर्मेन्टबाट त्यो चिज प्रोभाइड हुनुपर्छ, इयर प्लग, हेलमेटहरू यिनीहरू प्रोभाइड, इन्डियाहरूतिर छ कि नेपालमा देखिएन कि इयर प्लग लगाएर बसेको अथवा हेलमेटहरू लगाएर बसेको, किनकि त्यहाँ असर गर्छ कि हेलमेटले पनि हाइपरटेन्सनहरू अलिकति प्रोटेक्ट गर्छ अलिकति होइन, त्यो हुन जरुरी छ। हामी त के भन्छौँ भने बाटोमा ट्राफिक प्रहरी बस्ने होइन, वास्तवमा अरू देश ठुलो विकसित देशहरूमा कहीँ पनि सडकमा बस्दैन ट्राफिक प्रहरी, त्यो त सिस्टमले जाने, प्रविधिले जाने, हामी मेनुअली छौँ, हामी अझै ढुङ्गै ढुङ्गै बसेर ट्राफिकले गरेछौँ। ट्राफिकलाई सबभन्दा बढी यसको मार खेप्ने भनेको ट्राफिक प्रहरी हो कि होइन भन्नुहोस् न। ध्वनि प्रदूषणले तत्कालै असर नदेखाए तापनि पछि गएर यसले वातावरण तथा मानव स्वास्थ्यमा निकै नराम्रो असर गर्ने विशेषज्ञहरूले बताएका छन्। चर्को आवाजमा हुर्केका बालबच्चाको शारीरिक विकास राम्रोसँग नहुने सम्भावना बढी हुन्छ भने सिक्ने क्षमता अरूको भन्दा कम हुन्छ। ध्वनि प्रदूषणका कारण टाउको दुख्ने, कान कम सुन्ने, चिरचिरपन बढ्ने, तनावमा रहने,
एकाग्रता नहुने, वाक वाक लाग्ने, मुटु सम्बन्धी समस्या हुने, निन्द्रा कम लाग्ने, रिस उठ्ने लगायतका समस्या देखा पर्दछन्। त्यो जति हाई लेभलको साउन्ड आयो नि त्यो डाइरेक्ट असर गर्ने हो कानलाई हाम्रो, के हाई फ्रिक्वेन्सी पुरै हाई लेभलको साउन्ड चाहिँ इमिडिएट असर गर्छ कि पर तपाईँको पर्मानेन्ट खालको कन्टिन्युस साउन्ड जुन हुन्छ नि त्यसले त्यति हार्म गर्दैन, तर प्रेसर हर्नको जुन साउन्ड छ नि तुरन्तै तपाईँ अहिले बस्नुभएछ होइन या अरू बाटोमा हिँड्नु भएछ तपाईँको पछाडिबाट गाडी आएर प्रेसर हर्न बजाइदियो भने कस्तो झसङ्ग हुनुहुन्छ कि त्यसले त एकदम डाइरेक्ट असर गर्छ कि तुरन्तै नोइस इन्ड्युस गरिदिन्छ, नोइस इन्ड्युस हियरिङ लस बनाइदिन्छ त्यसले। अब आउने 20 वर्षभित्रमा अहिलेको तथ्याङ्क अनुसार चाहिँ साउन्ड पोल्युसन चाहिँ एयर पोल्युसनभन्दा पनि डरलाग्दो, किनभने दायित्व यहाँको घनत्व जति बढिरहेछ, मान्छेको पपुलेसनहरू छ, जहाँ पपुलेसन छ त्यहाँ आवाज अवश्य हुन्छ, त्यस कारण हामीले जुन नर्मल हियरिङ सुन्ने छ त्यो सुन्नुभन्दा पनि इरिटेट गर्ने हर्नहरूले यिनीहरू आवाजहरूले चाहिँ हाम्रो शरीरलाई चाहिँ र हाम्रो मेन त सुन्ने भनेको कानतिर इफेक्ट पारिरहेको हुन्छ, इरिटेसन हुन्छ, इरिटेट हुन्छ पेसेन्ट चाहिँ, एकदम चिडचिडापन हुन्छ, चिडचिडापन भन्छ नि त्यो हुन्छ, त्यसपछि कुनैलाई हाइपरटेन्सन हुन्छ, प्रेसर बढ्छ कुनैलाई। त्यसैले सहरी क्षेत्रमा यस्ता हर्न बजाउन पाइँदैन, अनि अस्पताल तथा विद्यालय जस्ता संवेदनशील क्षेत्रहरूमा त जुनसुकै खालको आवाज पनि निकाल्न पाइँदैन। यी क्षेत्रहरूमा निर्वाध हर्न बजाउँदा पनि कारवाही किन फितलो त? कारवाही के गर्ने, 50 रुपियाँ 100 रुपियाँ त्यो आनन्दले तिर्छ, त्यो कमसेकम यो फाइनेन्सियली पेनल्टी भन्ने कुरा पनि त्यो मान्छेलाई त्यो कुराले स्ट्राइक गरोस् क्या, त्यो गराले त्यसलाई अलिकति त्यसको दिमागमा चाहिँ ओहो फाइनेन्सियल बोझ होस् कि हो यत्रो जरिमाना गर्यो त्यस्तै फोकटमा गयो मेरो 1000 रुपियाँ यो त काम गलत पनि रहेछ पैसा पनि जाने रहेछ म त अबदेखि गर्दिनँ भन्ने किसिमको त्यो किसिमको सन्देश जान पनि जरुरी छ। कि नेपालमा ध्वनि प्रदूषण नियन्त्रणका लागि कानुन बनेको छ त? अब कुनैलाई कारवाही पनि गर्नुभयो भने सबभन्दा पहिले त एक्ट पास हुनु पर्ने नि हामी कहाँ होइन, एक्ट जबसम्म पास हुँदैन तबसम्म हुँदैन। हामीले एउटा सिम्पल कुरा लिन्छु क्याबिनेटबाट, ल यो चिज बन्द गरिदिने भने त्यति हो, त त्यो चिज होइन नि, गभर्मेन्टले त एक्ट पो बनाउनुपर्छ त्यसको। सेकेन्ड फेजमा चाहिँ हामीले अब कहाँ कहाँ निषेधित क्षेत्रहरू कुन कुनमा बनाउने, कहाँ लेख्न लाउने, त्यो लेख्न लाएर चाहिँ त्यस पछाडि ती क्षेत्रहरूमा चाहिँ हर्न प्रयोग नगर्नको लागि हामी फेरि विभिन्न चाहिँ कार्यक्रम गर्छौँ त्यहाँ, अब त्यस पछाडि भएन भने हामी एक्सनमा जान्छौँ। मेन पब्लिकलाई अवेरनेस हुनु पर्यो कि, कारवाहीभन्दा पहिले अवेरनेस गराएर अनि त्यसपछि पनि पब्लिकले मानेन भने त्यसपछि चाहिँ कारवाही गर्नुपर्छ मेरो विचारमा। बाहिर युरोपमा त बजाउँदै बजाउँदैन धेरै जस्तो, कसैले हर्न बजायो भने तपाईँको बेइज्जत गरे जस्तो हुन्छ, ए यो मान्छे त त्यस्तो किसिमको फिलिङ हुनु पनि हामीले पर्यो, हामीले आफैले सुधार्नु पर्यो, त्यो ट्राफिक भाइहरू ट्राफिकले मात्रै गर्ने होइन, ए यस्तो ठाउँमा हामीले हर्न बजाउनु हुँदैन है यस्तो गर्दा यो हुन्छ भन्ने कुरा आफैले जबसम्म आफूले जागृत गर्दैनौँ आफूलाई सुधार गर्दैनौँ तबसम्म चाहिँ हुँदैन। हाम्रो मेट्रो ट्राफिक एफएम 95.6 छ जुन चाहिँ एफएम बिहान 5 बजेदेखि बेलुका 8 बजेसम्म प्रसारण हुन्छ, यस मार्फत विभिन्न ट्राफिक सम्बन्धी विषयवस्तुका ट्राफिक शिक्षा सम्बन्धीका विषयवस्तुका कुराहरू बाहिरहरू हामी प्रसारण गर्छौँ। जति तपाईँको यो धुलो धुवा चिसोबाट जति पल्युसन छ त्यस्तै यो अहिले साउन्ड पल्युसन चाहिँ अहिलेको शताब्दीमा चाहिँ हामीले पाइरहेका छौँ र भोलि अहिले उग्र रूप नलियोस् उग्र रूप नजाओस् भन्ने कुरा चाहिँ हामीले ध्यान दिनु एकदमै इम्पोर्टेन्ट छ।
इजरायल दूतावास र साना कृषि विकास बैंकको सहयोगमा शिक्षित बेरोजगार युवा युवतीहरू इजरायलमा कृषि पढ्न जान पाउने भएका छन्। साथै पहिले इजरायल गएर फर्केकाहरूले पनि त्यहाँ सिकेको सीपलाई नेपालमा नमूना योग्य कृषि फार्म सञ्चालन गरेर आय आर्जन गरिरहेका छन्। हेरौं विक्रम नेउपानेको यो रिपोर्ट। नेपाल कृषि प्रधान देश भए पनि कृषिमा आधुनिकीकरण हुन सकेको छैन। देशको अर्थतन्त्रको ठूलो हिस्सा अहिले पनि कृषिमा नै निर्भर छ, तर उत्पादनमुखी खेती प्रणाली विकास हुन सकेको छैन। हुन त भर्खरै आएको बजेटमा पनि कृषिमा सबैभन्दा बढी रकम विनियोजन गरिएको छ। कृषिको रूपान्तरण प्राङ्गारिक र रासायनिक मल बिउ प्रविधि र यान्त्रिकरणका लागि अनुदान दिन रु 6.7 अर्ब विनियोजन गरेको छु। नेपालका आवधिक योजनाहरूले कृषिलाई प्राथमिकतामा राख्दै विभिन्न कार्यक्रमहरू सञ्चालन गरे तापनि देशबाट बेरोजगारी हट्न सकेको छैन। फलत युवा शक्ति विदेशिने क्रम बढ्दो छ। पछिल्लो समयमा साक्षरता दरमा उल्लेख्य वृद्धि भए तापनि देशभित्रै रोजगारीको अवसर नहुँदा शिक्षित युवाहरू पनि कामको खोजीमा विदेशिने गरेका छन्। यसलाई ध्यानमा राखेर पछिल्लो समयमा नेपाल सरकारले शिक्षित युवाहरूलाई लक्षित गर्दै विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको छ। यस क्रममा साना किसान ब्याङ्कसँग आबद्ध सहकारीका 200 जना सदस्यहरूलाई इजरायलमा कृषि सम्बन्धित तालिम दिइने भएको छ। पहिलो चरणमा छानिएका धादिङ र मकवानपुरका 55 जना सदस्यहरूलाई इजरायलमा दिइने तालिमका सम्बन्धमा जानकारी गराइँदैछ। सन् 2013 200 जना शिक्षित युवाहरूलाई यस्तो तालिम दिइनेछ। तालिमका लागि आवश्यक सबै व्यवस्था इजरायल सरकारको सहयोगमा उपलब्ध गराइनेछ। इजरायल प्रतिकूल भूबनौट र हावापानीमा समेत कृषि व्यवसायमा उपलब्धि हासिल गरेको देशका रूपमा संसारभर प्रसिद्ध छ। त्यहाँ सिकेर आएर यहाँनिर व्यावसायिक रूपमा कृषि फार्महरू खोल्ने, तरकारीहरू उत्पादन गर्ने, कृषि सहकारीहरू मार्फत काम गर्ने योजना बनाएको छ। हामीले कमाइ गर्छौँ अथवा टेक्नोलोजी पनि सिक्छौँ, त्यो सिकेकोलाई चाहिँ समूहमा लगानी गरेर त्यसपछि चाहिँ केही गरेर देखाउनुपर्छ भन्ने चाहिँ हाम्रो सबै साथीहरूको चाहिँ एउटा अहिले चाहिँ एउटा बहस जस्तो कुरा जस्तो चलिरहेको छ। जति त्यहाँको इन्भाइरोमेन्ट र यहाँको म्याच हुने, जति टेक्नोलोजीहरू अथवा हुन्छ नि कति युज हुनेहरू चाहिँ सबैले ट्रेनिङ दिएर सिकाएर चाहिँ त्यसलाई हामीले कृषिमा अलिक विकास गर्नको लागि चाहिँ म फुल्ली हेल्प गर्न चाहन्छु। तालिममा सहभागीहरूलाई इजरायलको अन्तर्राष्ट्रिय कृषि तालिम केन्द्र आइकाटले 10 महिनासम्म तालिम दिनेछ। यो तालिममा छनौट हुनका लागि साना किसान कृषि सहकारीमा आबद्ध कृषक परिवारका सदस्य हुनुपर्नेछ। उच्च माध्यमिक शिक्षा उत्तीर्ण गरेका युवा मात्रै तालिमको छनौट प्रक्रियामा सामेल हुन पाउनेछन्। पहिला साना किसान सहकारीमै एक्जाम दिनु पर्यो, त्यहाँबाट छानिएर आयो, धेरै साथीहरू मध्येबाट प्रतिस्पर्धा गरेर आउनु पर्यो, फेरि गजुरी विकास बैङ्कमा परीक्षा लियो, त्यसमा पनि उत्तीर्ण भएर सङ्घर्ष गरेर आउनु पर्यो, फेरि इजरायल राजदूतावासले नै धादिङ बेसीमा भएको थियो चाहिँ जीविका होटलमा, त्यहाँ पनि अब सिलेक्सन भएर इन्टरभ्यू दिएर आयो। अब बुवासँग अंश लिन सकियो भने, यदि दिनुभयो भने, अब छोरीलाई अंश दिन अलिक गाह्रो छ हाम्रो नेपालमा होइन, यदि दिनुभयो भने चाहिँ एउटा फर्म पनि खोल्छु। इजरायलसम्म पुगेर कृषि सम्बन्धी केही ज्ञानहरू पाएर फर्केर आएर अरूलाई सिकाउन पाउने यो एकदम अमूल्य अवसर पाउँदाखेरि एकदमै खुसी लागिरहेको छ। शिक्षित युवालाई नेपालमै बसेर व्यवसाय सञ्चालन गर्न उत्प्रेरित गर्ने उद्देश्यले सञ्चालन गर्न लागिएको यो तालिमको नेतृत्व बुटवलका नितेश योगीले गर्दैछन्। घरमा चाहिँ 3 होलिस्टेन र जर्सी क्रस गाईहरू ल्याएर एउटा सानो स्केलमा घरमा चाहिँ गरिरहेको छु र अब जुन यो 10-11 महिनाको अवधिमा म जान्छु, त्यसपछिबाट आइसकेपछि मैले अरू गाईहरू थपेर आफ्नै घरमा भनौँ होइन आफ्नै लोकालिटीमा चाहिँ गर्ने, प्लस चाहिँ बेमौसमे तरकारी मेन चाहिँ अब गुलभेडा त्यसको चाहिँ गर्ने योजनामा छु। तालिम लिएर फर्किएपछि देशमा व्यवसाय सञ्चालन गर्न उनीहरूलाई प्रोत्साहित गरिनेछ। उनीहरूलाई साना किसान विकास ब्याङ्कले सहुलियत दरमा ऋण उपलब्ध गराउनेछ। इजरायल फर्केको आएको मान्छेले यो कुरो गर्न खोजेको छ भन्दा अलिक बढी पुँजी लाग्ने भयो भने अनि त्यो दिनको लागि चाहिँ नि संस्थाको मार्फत चाहिँ नि ती व्यक्तिहरूलाई हामीले साना किसानमा दर्ता गरेर उनीहरूलाई चाहिँ हाम्रो आवश्यकता फिनेन्सियल रिसोर्सको आवश्यकता चाहिँ हामी मेट गर्छौँ। भौगोलिक निकटता नभए पनि नेपाल र इजरायल बीच विशेष सम्बन्ध रहँदै आएको छ।
दुई देशबीच प्रत्यक्ष आर्थिक सम्बन्ध हुन नसके तापनि ज्ञान र प्रविधिको आदान प्रदानको भने ठूलो सम्भावना छ। Good friendship between the governments. इजरायल र नेपालको सरकार बीच राम्रो सम्बन्ध छ, साथै आम जनता, व्यवसाय, पर्यटन व्यवसाय, श्रमदाता र श्रमिकहरूसँग पनि विशेष सम्बन्ध रहिआएको छ। अहिले इजरायलमा कृषिमा लागेका 3% जनताले बाँकी 97% जनतालाई पाल्दै आएका छन्। इजरायल जस्तै नेपालले पनि तरकारी र फलफूल खेती, दुग्ध उद्योग र पशुपालनबाट राम्रो फाइदा लिन सक्छ। हामीले यो कार्यक्रमका माध्यमबाट ज्ञान दिनुका साथै आयोजन गर्न पनि सिकाउँछौँ। इजरायलमा काम गरेर फर्किएको एक समूहले अहिले काठमाडौँको जितपुर फेदीमा 20 रोपनी जग्गा भाडामा लिएर कृषि फार्म सञ्चालन गरिरहेको छ। हास्य कलाकार महजोडीको सहकार्यमा सञ्चालित यो फार्ममा इजरायली प्रविधिबाट खेती गरिन्छ। विदेशको सिप स्वदेशको लगानी भन्ने मूल नारा बोकेको यो कृषि फार्मले 45 जना भन्दा बढीलाई रोजगारी दिएको छ। यहाँ उत्पादन भएका गोलभेडा देशको सबैजसो शहरमा खपत हुने गर्दछन्। यहाँ सिंचाइ र बिउ उत्पादनको नयाँ प्रविधि प्रयोगमा ल्याइएको छ। खेती गर्नको लागि सबैभन्दा पहिला सुरुमा ल्यान्ड प्रिपरेसनदेखि लिएर नर्सरीदेखि हुँदै अनि त्यसपछि प्लान्टेसन हुँदै पोस्ट हार्भेस्ट हुँदै प्याकेजिङ हुँदै मार्केटिङसम्मको चाहिँ पुरा प्याकेजमा हामीले चाहिँ नलेज राख्नुपर्ने हुँदो रहेछ। इच्छा राख्ने किसानहरूलाई हामीले यहाँ तालिम पनि सञ्चालन गरेका छौँ। उहाँहरूलाई चाहिँ यहाँ राखेर तालिम पनि दिन्छौँ। उहाँहरूको चाहिँ खेतमा गएर ग्रिन हाउस बनाइदिने, थोपा सिँचाइ सिकाइदिने, यो सबै काम अहिले हामीले गरिदिइरहेछौँ। कृषि व्यवसायमा उपलब्ध ज्ञान र सिप नेपालको हावापानी अनुकूल प्रयोग गर्न सके देशका युवा शक्ति कामकै खोजीका लागि विदेशमा भौतारिनु पर्ने थिएन। आजको आँखी झ्याल तपाईँलाई कस्तो लाग्यो? सुझाव तथा प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखी झ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, भनीमण्डल, ललितपुर। हामीलाई इमेल पनि लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो nefej@mos.com.np। आँखी झ्याल कार्यक्रम अब फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त, आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।